कसै मान्छेले नबुझेर होला, कसै मान्छे कठोर मन भएर होला, उहाँहरूको हृदय कठोर भएर होला। नरुनु होला दिदी, यो यो भिडियो देश विदेश देखि लिएर सारा नेपाल सारा देश विदेशमा छरिएर बस्नुहुने सम्पूर्ण दाजुभाइहरूले हेरिराख्नु भएको छ। आज म ताप्लेजुङ जिल्लाको मिरिङदिङ गाउँपालिका वार्ड नम्बर 2 सान्थक्रा भन्ने ठाउँमा आएको छौँ, जहाँ एकजना टिचर हुनुहुन्छ, जुन पास्टर पनि हुनुहुन्छ, उहाँ चर्चको एकदमै गाउँको बुद्धिजीवी व्यक्तिलाई आफ्नै भाइले भरुवा बन्दुक भरेर ताकी ताकी ढुकेर उहाँलाई आफ्नै घरमा विभत्स रूपमा हत्या गरेका छन्। र यो हत्यामा संलग्न को को थिए र उहाँको भाइले यसरी उहाँको दाइलाई हत्या नै गर्नुपर्छ, ज्यान नै लिनुपर्छ भन्ने खालको रेसिपी के थियो त? म यहाँका स्थानीय वासीहरूसँग यो विषयमा केही कुराहरू जोड्न गइरहेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यहाँ मसँग साथैमा हुनुहुन्छ एकजना दाइ, दाइलाई म स्वागत गर्न चाहेँ। दाइ नमस्ते। छ दाइ, नमस्कार। हजुरको नाम के हो दाजु? फुर्मा शेर्पा। जस्तो यो गाउँमा एकजना पास्टर हुनुहुन्छ, उहाँ एउटा टिचर पनि हुनुहुन्छ। एउटा टिचरको काम भनेको साना साना भाइ बहिनीदेखि लिएर होइन अहिलेको युवा पुस्ताहरूलाई एउटा राम्रो दिशा देखाउने, राम्रो मार्ग देखाउने व्यक्ति हुनुहुन्छ। उहाँलाई त विभत्स रूपमा हत्या गरियो नि तपाईँको यो गाउँ गाउँ छिमेक नजिकै। तपाईँ यो विषयमा चाहिँ के कुराहरू जान्न चाहनु, के कुराहरू बुझ्न भएको छ तपाईँले? यो विषयमा चाहिँ म के भन्छु भने, यस्तो घटनाहरू चाहिँ कहिले पनि नहोस्। यसलाई चाहिँ के हो भन्दाखेरि अलिकति दरनीय कारवाही हुनुपर्छ। र मलाई यसलाई चाहिँ के भन्दाखेरि, अब कति चाहिँ अब नेपालमा चाहिँ अब छोप्ने होइन अथवा जेलमा राखेर चाहिँ छोड्ने चलन छ, त्यस्तो चाहिँ नहोस्। उसलाई चाहिँ जन्मकायद दिँदा चाहिँ मलाई चाहिँ ठिक लाग्छ। उहाँलाई हदैसम्मको कारवाहीको माग गर्नुहुन्छ तपाईँ? ठिकै छ, म अर्को दाइसँग जोडिन चाहेँ। यहाँ दाजु हुनुहुन्छ। दाजु नमस्ते। छ दाजु, नमस्कार। तपाईँको नाम के हो दाजु? मेरो चाहिँ गणेश चुम्बाङ हो। म चाहिँ यो सान्थाकाको जति पनि छिमेकी गाउँ हो होइन, अनि यहाँ मेरो चाहिँ वार्ड नम्बर 5 हो। अनि हामी चाहिँ एउटा धर्मको नाताले पनि हाम्रो उहाँ चाहिँ एकजना असल पास्टर हुनुहुन्थ्यो होइन, अनि एउटा शिक्षकको नाताले पनि उहाँ एउटा असल शिक्षक नै हुनुहुन्थ्यो। तर आज यो अप्रिय घटनाले हामी सबैलाई चाहिँ दुःख लागेको छ, दुःखी बनाएको छ। तर यसरी हामीलाई चाहिँ अब जतिसुकै अवस्थामा पनि खासै यसरी उहाँले चाहिँ हत्या चाहिँ नगर्नु पर्थ्यो, तर उहाँहरूले चाहिँ अब यसरी हत्या गरिहाल्नु भएछ। अब यस्तो दोषीलाई चाहिँ हामीले चाहिँ कारवाही चाहिँ हुनैपर्छ, किनभने यस्तै घटनाहरू घट्यो भने कुनै पनि समाजमा होइन कुनै पनि व्यक्तिहरू चाहिँ असुरक्षित हुन्छ। त्यही भएर चाहिँ हामी चाहिँ दोषीलाई चाहिँ कारवाहीको माग नै गर्दछ। जस्तो उहाँ त एउटा पास्टर, उहाँ तपाईँको धर्मको हिसाबले हेर्दा पनि पास्टर भनेको एउटा गुरु जस्तो हो, उहाँ त एउटा बुवा जस्तो, एउटा आमा जस्तो, एउटा गार्जियन व्यक्ति हुनुहुन्छ होइन। तपाईँले त एउटा गार्जियनै गुमाउनु भयो नि? गार्जियनै गुमायौँ। एउटा जुन उहाँको जुन निधनले चाहिँ हाम्रो सम्पूर्ण गाउँ नै अहिले चाहिँ पुरा आँसुकमा छन्। उहाँ जस्तो व्यक्तिले हामीले गुमाउनु पर्दा हामी सम्पूर्ण धर्मावलम्बी जहाँ इसाई धर्मीहरू पनि सम्पूर्ण हामी निराशामा छौँ। र अब हामीले चाहिँ दोषीको चाहिँ कारवाही हुनुपर्छ भन्ने हाम्रो माग छ। भोलि गएर यो जुन गोली हान्यो त्यो व्यक्ति चाहिँ भोलि गएर जेलमा भए तापनि धेरै राजनीतिकरणहरू हुन्छ, तर त्यो राजनीतिकरणहरू चाहिँ नहोस् भन्ने तपाईँको चाहना? कुनै पनि त्यस्तो होइन, कुनै पनि त्यो घुसपेसमा अनि कुनै पनि राजनीतिले चाहिँ यस्तो कुनै राजनीति शक्तिहरू प्रयोग गरेर चाहिँ त्यस्तो दोषीलाई चाहिँ निकाल्ने प्रयास गर्यो भने चाहिँ हुँदैन, त्यसरी गर्नु पनि हुँदैन भन्ने चाहना हुन्छ। ठिकै छ, म यहाँ अर्को दाइ हुनुहुन्छ, उहाँसँग म जोडिन चाहेँ। दाजु नमस्ते। छ तपाईँलाई? नमस्ते। हजुरको नाम के हो दाजु? मरिचिमान शेर्पा। तपाईँको यहाँनिर तपाईँ पनि क्रिस्चियनै हुनुहुन्छ कि कस्तो? तपाईँको त एकजना पास्टर होइन, तपाईँको चाहिँ बुवासम्मको मान्छे, तपाईँहरूलाई एउटा राम्रो दिशा देखाउने, एउटा राम्रो सन्देश दिने व्यक्ति तपाईँले गुमाउनु भयो आज। विभत्स रूपमा भरुवा बन्दुक भरेर गोली हानेर मारियो, त्यो व्यक्तिलाई चाहिँ कस्तो किसिमको सजाय होस् भन्न चाहनुहुन्छ तपाईँ? म चाहिँ त्यस्तो व्यक्तिलाई कस्तो किसिमको सजाय होस् भन्छु भन्दाखेरि, उसलाई चाहिँ जन्मकैद गर्दा चाहिँ राम्रो हो जस्तो लाग्छ। किन भन्दाखेरि त्यस्तो घटना चाहिँ गाउँमा त्यस्तो नघटोस् भन्न चाहन्छु होइन। त्यस्तो व्यक्तिहरू छ भने चाहिँ तिनीहरू चाहिँ जसरी कारवाही चाहिँ हुनैपर्छ भन्ने चाहिँ मेरो कारवाहीको माग हो। कडाभन्दा कडा सजाय चाहिँ हुनैपर्छ भन्ने चाहिँ मेरो तपाईँकोमा। उहाँलाई कुनै पनि हालतमा छुट्नु भएन, उहाँ कुनै पनि हालतमा उहाँलाई चाहिँ छोडिनु भएन, उहाँलाई जसरी हुन्छ
वर्षक सम्भव भए फाँसीको सजाय नभए जन्म कैद उहाँलाई आजीवन सजाय कारागारभित्र जेलमा सडिनु पर्यो तपाईँको माग होइन हस्त यहाँ एकजना बुवा हुनुहुन्छ म बुवासँग जोडिन चाहेँ बुवा नमस्ते छ बुवा नमस्ते तपाईँ पनि क्रिस्चियन हुनुहुन्छ क्रिस्चियन हो तपाईँ क्रिस्चियन धर्ममा भएको व्यक्ति तपाईँको एउटा गार्जियन तपाईँको एउटा बुवासम्मको मान्छे एउटा पास्टर होइन आजसम्म उहाँले कति ज्ञान गुणका कुराहरू गर्नुभयो होला होइन कति शिक्षाको कुराहरू गर्नुभयो होला होइन कति कुराहरू सिकाउनु भयो होला उहाँले तर आज त उहाँ हुनुहुन्न उहाँ त उहाँलाई त गोली हानेर मारियो नि तपाईँ के भन्न चाहनुहुन्छ बुवा यो विषयमा यसबारेमा अब हाम्रो मण्डलीका यो इमान एनसिसी चर्चको एउटा पास्टर हो र मास्टर पनि हो र पनि यसलाई अब के इखाइबी उनीहरूको के छ उनीहरूको भाइबन्धुदेखि हामीलाई थाहा छैन यस कुरालाई अब त्यस्तो अभिभावक जस्तो मान्छेलाई गोली हानी हत्या गर्नु भनेको त एउटा अचम्मै गम्भीर नै हो गम्भीर घटना हो अपराध गम्भीर घटना हो यसलाई यस्तो खालको मान्छेहरू यस्तो अपराधी रोगी मान्छेहरूलाई निर्मूल गर्न चाहिँ यहाँको युवाहरूले पनि निर्मूल गर्नु पर्यो त्यस्तोहरूलाई हरेकमा यहाँनिर गोरमेल गर्न चाहिँ यहाँको सक्षमता युवाहरू नै युवा शक्ति नै उठ्नु पर्यो अनि हतियारा नै पक्रेर उहाँले थुन्नु भएको होला त्यसलाई चाहिँ आजीवन बढी नै जन्मकायत होस् भनेर हाम्रो पनि त्यस्तै चाहना चाहिँ मेरो छ मेरो जिज्ञासा त्यस्तै भोलि गएर उहाँकोमा चाहिँ त्यो कुनै रीतिले यहाँनिर राजनीतिक पल र नाना थरीका होस् छुट्नु नपरोस् उहाँलाई जसरी हुन्छ हुनु पर्यो हुनु पर्यो उहाँ निस्किनु भएन निस्किनु भएन त्यो कहिले ननिस्कोस् कुनै पैसा रुपियाँ पैसा प्रयोग गरेर कहाँ फोर्सले निकाल्ने छुट्याउने कुराहरू कुनै रीति नै नहोस् भन्ने चाहिँ मेरो हो अनि फेरि पनि उसको भाइबन्धुहरूले कति टार्गेट गरेको होला तिनीहरू पनि बुझ्ने कोसिसमा यहाँको युवाहरू अथवा सरकारहरूले बुझ्ने कोसिस गर्ने यहाँनिर नियन्त्रण गर्ने चाहिँ यहाँकै अभिभावक अथवा युवाहरूकै दायित्व भनेर म यति नै भन्न चाहन्छु हस् त धेरै धेरै धन्यवाद म चाहिँ यो भन्न चाहन्छु जब सदन यो हत्यारालाई चाहिँ छुट नपाओस् होइन किन भन्दा अब सधैँ अब यसलाई छुट दियो भने देशै बिगार्छ यस्तो मान्छेलाई होइन र यो मान्छेले चाहिँ जहाँसम्म जस्तो राजनीति शक्ति प्रयोग गर्छन् कतिपय होइन हाम्रो देशमा हाम्रो एकदम हाम्रो देशमा चाहिँ एकदम राजनीतिको शक्ति छ तर यो शक्तिलाई चाहिँ प्रयोग नहोस् र विभिन्न अब ठुल्ठुलो हाम्रो देश चालखेल पनि नहोस् म भन्न चाहन्छु है जे जस्तो भए पनि उहाँलाई चाहिँ छुट्नु भएन उहाँ जसरी हुन्छ उहाँ भोलिको दिनमा उहाँलाई कडाभन्दा कडा सजाय होस् होइन वर्षक भएछ भने हदैसम्म फाँसीको सम्म सजाय होस् अन्तिमसम्म नै सजाय होस् भन्न चाहन्छु कुनै पनि हालतमा उहाँ छुट्नु भएन तपाईँको भएन एकदम छुट्नु भएन धेरै धेरै धन्यवाद दाई म एकजना यहाँ चेलीहरू हुनुहुन्छ म चेलीहरूसँग पनि जोडिन चाहे नमस्ते छ दिदी हजुरको नाम के हो दिदी सुनिता लिम्बू हजुर पनि क्रिस्चियन हुनुहुन्छ होला होइन क्रिस्चियन पनि हो त पुरानो पढाउने सर पनि हो ए तपाईँ तपाईँ पनि टिचर हुनुहुन्छ तपाईँले उहाँलाई पढाउनु भएको है सर हो उहाँले पढाएर हामीले हुर्काएको हो उहाँले बाटो देखाएको हो अनि मेरो पास्टर पनि हुन्छ त्यस्तै विषयले म यो जुन हत्यारा गर्नेलाई चाहिँ कुनै पैसा पेलेर कुनै कसैले निकाल्न खोज्यो भने उसलाई जन्म गएको धेरै कुराहरूको ज्ञान हासिल गर्नुभयो तपाईँले उहाँबाट होइन 2 वर्ष जमानाले पढाएको हो अब उहाँ त आज हुनुहुन्न नि त होइन किन यस्तो यस्तो घटना चाहिँ किन घट्छ होला दिदी यो नेपालमा किन जनचेतनाको कमी हो कि के हो तपाईँलाई तपाईँको विचार कस्तो लाग्छ कसै मान्छेले नबुझेर होला कसै मान्छे कठोर मन भएर होला उहाँको हृदय कठोर भएर होला नरुनु होला दिदी यो यो भिडियो देश विदेशदेखि लिएर सारा नेपाल सारा देश विदेशमा छरिएर बस्नुहुने सम्पूर्ण दाजुभाइहरूले हेरिराख्नु भएको छ होइन तपाईँहरूको सन्ताउनको लागि तपाईँहरूको हौसलाको लागि हामी आएका छौँ जुन व्यक्ति आज हिरासतमा छ भोलि उहाँलाई चाहिँ कुनै पनि हालतमा छोड्नु नहोस् छोड्न मिल्दैन भन्ने एउटा दबाब
सृजनाको लागि पनि हामी तपाईँहरू सामु आएका छौँ। दिदी नरुनु होला, तपाईँको आफ्नै सर हुनुहुन्छ जुन सरबाट तपाईँले धेरै कुराको ज्ञान हासिल गर्नुभएको थियो, होइन? एउटा पास्टर उहाँ गुरुसम्मको मान्छे हुनुहुन्छ, एउटा गार्जेनसम्मको मान्छे हुनुहुन्छ, गाउँ समाजलाई मिलाएर हिँड्ने व्यक्ति हुनुहुन्छ। जुन मान्छेले राम्रो काम गर्छ त्यही मान्छेलाई आज यसरी विभत्स रूपमा हत्या गरियो, एकदमै दुःख लाग्यो हामीलाई पनि। दिदी तपाईँ त्यो मान्छेलाई अब के भन्न चाहनुहुन्छ? त्यो मान्छेले म अन्त कुनै मान्छेले कुनै पैसा पेलेर उहाँले निकाल्नु खोजे तापनि उहाँले जन्मघाटको उहाँले सजाय दिनुहोस् भन्ने मेरो सोचाइ छ। यहीँनिर हुन्छ, म एकजना यहाँ बहिनी हुनुहुन्छ, म बहिनीसँग जोडिन चाहेँ। बहिनी नमस्ते। छ जस्तो यो तपाईँको गाउँमा होइन आफ्नो सर टिचर हुनुहुन्छ, एउटा पास्टर पनि हुनुहुन्छ, उहाँलाई त गोली हानेर मारियो नि, त्यो पनि आफ्नै आफ्नै भाइले, होइन? तपाईँ के भन्न चाहनुहुन्छ उहाँको त्यो जुन भाइलाई चाहिँ? अब के भन्न चाहन्छु भने नि, म चाहिँ अब त्यो हत्यारालाई चाहिँ होइन अब जन्म कैद जेलमै होस् र कसैले अब त्यहाँनिर अब पैसाहरू पेलेर हुन्छ, घुसहरू दिएर हुन्छ, होइन त्यस्तो निकाल्ने धेरै छ नेपालमा, होइन त्यस्तो राजनीतिक धेरै छ, त्यसमा चाहिँ अब त्यस्तो चाहिँ नहोस्, अब उसलाई चाहिँ जन्म कैदै जेलमै होस् भन्ने मेरो चाहिँ चाहना छ, यतिमै राख्दछु। ठिकै छ, धेरै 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 धन्यवाद हाम्रो बहिनीलाई। म यहाँ दिदी हुनुहुन्छ, म दिदीसँग जोडिन चाहेँ। दिदी नमस्ते। हजुर पनि क्रिस्चियन हुनुहुन्छ? तपाईँ क्रिस्चियनमा कति कति समय चर्चमा आउनुभयो होला, होइन? कति समय हाम्रो पास्टर गुरु हुनुहुन्छ उहाँले कति ज्ञान गुणका कुराहरू दिनुभयो होला, होइन? आज त उहाँ हुनुहुन्न नि, उहाँलाई त गोली हानेर मारियो नि। दिदी के भन्न चाहनुहुन्छ दिदी यो विषयमा? अब त्यो हत्यारालाई चाहिँ उसको जिन्दगीभर नछोडोस्, पैसाहरू यसो पेलेर निकाल्यो भने उसले निस्किनु नपाओस् भन्न चाहन्छु। अनि जस उहाँलाई हदैसम्मको कडाभन्दा कडा कारवाही होस्। हजुर, यति नै भन्न चाहन्छु। दर्शकवीर, यही आँगनमा बन्दुकले हत्या गरिएको थियो, यही ढलेको थियो र यहाँनिर स्थानीय बासिन्दा लगायत धेरैजनाको जमघट छ। यही घर हो हाम्रो लिम्बूको घर, जो हत्या भएको बन्दुकको किनारामा पर्किँदा थाहा नहुने, होइन? अब जस्तै अब जङ्गली जनावरहरू अब जङ्गलभित्र मात्रै पाइन्छन्, त्यो क्षेत्रमा अब पड्केको पनि त्यति सुनिँदो रहेन रहेछ। त्यसै भएको हुनाले पनि अब यो बन्दुक चाहिँ अहिले लगभग लगभग सान्थाग्रामा त साँच्चै भन्दाखेरि निषेधै गरिहाल्छ। तैपनि निषेध गरिए तापनि उहाँले कहाँदेखि ल्याउनु भयो, हत्या त गरेरै छ, हत्या त गरेरै छाड्यो, त्यो उसैमा अब निहित छ, होइन? उसले कहाँबाट ल्यायो भन्दाखेरि अब अहिले सुनाइमा आएको छ पारी। अब यसको छानबिन हुन्छ हुँदैन होला? यो बन्दुक कहाँदेखि ल्यायो, कसले दियो, कतै उहाँको पछाडि कोही व्यक्ति त छैन यो सरलाई चाहिँ मार म यति पैसा दिन्छु भनेर चाहिँ केही त्यस्तो राजनीतिक शक्तिहरू अथवा कुनै पैसाको चालखेल पो छ कि? त्यस्तो त कुनै मानवीयताको हिसाबले पनि त्यो कार्य त गर्नै हुँदैन पहिलो कुरो, होइन? किनभने त्यो त महाअपराध हुन्छ, अपराधमाथि पनि महाअपराध हुन्छ। जुन अपराधीले त्यो एउटा के अरे संरक्षण गर्ने कुरामा त हामीले पटक्कै सोच्ने हुँदैन। अहिले जुन भन्नुभयो नि तपाईँले, यो जुन बन्दुकको बारेमा बन्दुकको धनीले पनि लगिसकेको भन्ने जानकारी आइसक्यो, यस बन्दुकको धनीलाई पनि पक्राउ परिसक्यो। धेरै राम्रो काम भयो, किनभने उहाँले बन्दुक दिनु नहुने थियो। पहिलो कुरा त उहाँले बन्दुक किन राख्यो घरमा, होइन? बन्दुक राख्नु नै त्यो एकदमै ठुलो अपराध हो, ठुलो एकदम ठुलो गलत हो उसको, त्यो बन्दुक राख्ने नै। अहिले त्यो बन्दुकको धनी पनि अब पक्राउमा परिसक्यो। बन्दुकको धनी चाहिँ के पारी गाउँकै रहेछ? पारी गाउँको के थरी रहेछ? मासुवा भन्ने कुरा चाहिँ बुझाइमा आएको छ, नाम चाहिँ थाहा भएन, मासुवा भन्ने चाहिँ बुझियो। जस्तो अब यो गाउँमा अझै पनि बन्दुकहरू त राखिँदो रहेछ, होइन? अब यसको खोज तलास हुन्छ कि हुँदैन होला अध्यक्ष? यो त अत्यन्तै पटक पटक हामीले त्यो जानकारी गराएकै छौँ। अहिले सामान्य अब लिम्बू संस्कारमा होइन मान्छे मर्दाखेरि अब कालगतीले मर्दाखेरि त्यो बन्दुक जस्तो लिम्बू समाज दबासो बेगरको होइन, लिम्बू समाजमा बे भोजदेखि लिएर त्यतिखेर बन्दुक पड्काउने चलन रीतिरिवाज थियो पहिल्यै पनि छ पनि। दर्शकबिन, यो दुःखद घटना यो ताप्लेजुङ जिल्लाको मिरिङदिङ गाउँपालिका वडा नम्बर 2 आज हामी सार्वजनिक गरिरहेका छौँ। एकजना व्यक्ति, जुन व्यक्ति यस्तो व्यक्ति हुनुहुन्छ त्यो व्यक्तिलाई आज विभत्स रूपमा हत्या गरियो, जुन व्यक्ति गाउँको एउटा खम्बा मानिन्छ, उहाँ गाउँ समाजलाई मिलाएर हिँड्ने, गाउँ समाजलाई राम्रो दिशातिर लैजाने व्यक्ति र गाउँ समाजलाई एउटा राम्रो सन्देश र शिक्षा दीक्षा दिने एकजना सर पनि हुनुहुन्छ, उहाँलाई आज
अरू टाढाको व्यक्ति कोही होइन, आफ्नै घरभित्रको भाइले भरुवा बन्दुक भरेर ढुकी ढुकी ताकेर आफ्नै घरभित्रको आँगनमा लडाइँ दिए। दर्शकबिन, यो दुःखद घटना ताप्लेजुङबाट आज हामी सार्वजनिक गरिरहेका छौँ। यो भिडियो सक्दो सेयर गरेर हरेक नेपालीहरूको हातसम्म पुर्याइदिनु होला कि यो खालको घटना अन्य अरू समाजमा नघटुन्। यहाँको यो घटनाले एउटा के सन्देश दिन्छ भने, मान्छेको जति सुकै रिस सिबी होस्, जति सुकै रिस राख होस्, त्यसका लागि अनेक पाटो छ, कानुनी निकायहरू छन्, कानुनी ढोकाहरू ढकढकाउन सकिन्छ, अनेक निकाय छ, जति जे सुकै भए पनि त्यसको समस्याको समाधान गर्ने बाटो गर्ने उपाय छ। तर मान्छेको ज्यानै लिनु चाहिँ अपराध होइन, महाअपराध हो। त्यो अपराध आज यो गाउँमा भएको छ। दर्शकबिन, अन्तिमसम्म हेरिदिनु भएकोमा धेरैभन्दा धेरै धन्यवाद दिँदै आजको यस बसाइबाट म खेमराज देवान बिदा हुन चाहे। हस्त, नमस्ते।